कला, साहित्य र संगीत, प्रकृति, विकृति र विसंगति, न्याय, अन्याय र अत्याचार, नीति, परिस्थिति र भ्रष्टाचार, सबै कुरामा हाम्रो नजर। कार्यक्रम मिसन पोखरा, गाम्बेसी दोहोरी नाचघर, पारिवारिक वातावरणको एकमात्र नाचघर, स्वादिष्ट खाना आफ्नोपनका साथ अनि लोक तथा दोहोरी गीत, गाउँ अनि मजाले नाचौं। सुविधायुक्त पार्किङको व्यवस्था सहित गाम्बेसी दोहोरी नाचघर, महेन्द्रपुल पोखरा। फोन 061-551-837। व्यस्त बजार अनि तो कोलाहलबाट एक कदम पर, सांगीतिक माहौल गजलको साथ, बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था। सेन्टर पोइन्ट गजल, महेन्द्रपुल पोखरा। फोन 061-530-558। सपना आयुर्वेद हस्पिटल, उपचार गरिने रोगहरू, नशा रोग, पेट सम्बन्धी रोग, हार्ट जोर्नी सम्बन्धी रोग, छाती सम्बन्धी रोग, मानसिक रोग, नाक कान घाँटी रोग, स्त्री तथा प्रसूति रोग, कुलतहरू। सपना आयुर्वेद हस्पिटल प्राली, महेन्द्रपुल 9 बास्तोलाथर पोखरा। फोन 061-527-583। जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट, जस्ता, पेन्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि एबी सप्लायर्स, बागलुङ बस पार्क पोखरा। फोन 061-538-914। पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर। तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौं जतन गरेर। वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर, बीपी चोक पोखरा। मोबाइल 98-460-29-520। दर्शक नमस्ते, मिसन पोखरा हो यो र आजको मिसन पोखरामा हामीले कास्कीको पुमदी गाविस वडा नम्बर 1 मा रहेको विश्व शान्ति स्तूपमा गएको 8 गते एउटा घटना घट्यो, जुन घटनाले पोखरा र कास्कीवासीहरू नै स्तब्ध बनेका छन्। र यति बेला हामी आइपुगेका छौँ कास्कीको पुमदी गाविस वडा नम्बर 1 को अनदुमा रहेको विश्व शान्ति स्तूपमा। र विशेष हिसाबले भन्नुपर्दाखेरि बौद्ध धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ र सबै धर्मावलम्बीहरूले नै भन्नुपर्छ विशेष महत्त्वका साथ यो ठाउँलाई हेरेका थिए र विश्व समुदायले नै महत्त्वपूर्ण ढङ्गले हेरिरहेको यो ठाउँमा घटना घट्यो र यो घटना आफैमा एकदमै निर्मम बनेको छ। र यो घटना कसरी घट्यो र त्यसैगरी यो घटनाका बारेमा धेरै कुराहरू आजको यो कार्यक्रममा हामी तपाईसँग जोड्नेछौँ। यति बेलाको क्रममा हामी देखाउन चाहन्छौँ पोखरामा रहेको, कास्की जिल्लामा रहेको विश्व शान्ति स्तूप। बुद्ध धर्म होइन देशना हो, यसै भनाइलाई चरितार्थ गर्दै विभिन्न धर्म र संस्कृतिका व्यक्तिहरू यहाँ आउने गर्छन्। दिनहुँ सयौंको संख्यामा यो स्तूपमा घुम्न आउनेहरूको लाम लाग्थ्यो, तर आज यति बेला चकमन्न बनेको छ यो ठाउँ, किनकि प्राकृतिक विपत्ति घटेको छ। यति बेला नरमाइलो घटना घटेको छ भन्नुपर्छ। यति बेला विश्व शान्ति स्तूपमा सयौंको संख्यामा आउने दर्शनार्थीहरू र त्यसैगरी पर्यटकहरू यति बेला फर्कन बाध्य भएका छन्। सम्बन्धित निकाय, सरकारी निकायहरू यसका लागि यति बेला पहलको पहिलो कदम चाल्दैछन्। यो पहल हिजो नै हुनुपर्ने थियो, तर आज सुरुवात भएको छ। सुरुवातले गर्दाखेरि त्यसको अन्त्यतिर लम्कनको लागि सजिलो पर्छ र आज सुरुवात भएको छ विश्व शान्ति स्तूपमा। र उसो त भन्ने हो भने पूर्व मन्त्री मेनबहादुर गुरुङले सुरुवात गरेको यो कार्य आज आइपुग्दा निकै नै सराहनीय बनेको छ। पोखरा, नेपाल र त्यसैगरी विदेशबाट आउनेहरूको संख्यामा पनि वृद्धि भएको छ। लाखौंको संख्यामा यो ठाउँमा आउँछन्, घुम्छन् र केही ज्ञान लिएर जान्छन्। मानौ उनीहरूलाई लाग्दैछ यति बेला बुद्धको दर्शन गर्ने हो भने मनमा शान्ति मिल्छ र चैन मिल्छ। बिहानदेखि बेलुकासम्म दौडधुप गर्ने, काम गर्ने र दिनचर्या नै हतारमा बिताउनेहरूको लागि विश्रामको केन्द्रबिन्दु बनेको छ
विश्व शान्ति स्तूप र यी सबै कुरामा गरिरहँदाखेरि जसले सुरुवातबाटै यो कुरामा चासो राख्नु भएको थियो र जसले यी कुराहरूलाई ध्यान दिएर हेर्नु भएको थियो र यसमा संलग्न रहेर काम गर्नु भएको थियो, यति बेला हामीसित हुनुहुन्छ बुद्धको बाजु। यो विश्व शान्ति स्तूप त्यस बेला जुन बेला दोस्रो विश्वयुद्ध चलिरहेको अवस्था थियो, विश्वभरि नै हिंसा चर्किरहेको अवस्था थियो, त्यही क्रममा जापानको हिरोसिमामा जुन बम बर्सियो त्यहाँको मान्छेहरू त्रासित भए र त्यस बेला त्यहाँका भन्ते गुरु फुजी जसको परिकल्पना थियो यो विश्वभरि शान्तिको सन्देश, भगवान बुद्धको शान्ति सन्देश फैलाउनलाई विश्वभर नै यो शान्ति स्तूपको निर्माण गर्ने र शान्तिको सन्देश फैलाउने भन्ने जुन अभिप्राय उहाँले सोच्नुभयो, जुन परिकल्पना गर्नुभयो, त्यसको फलस्वरूप आज हाम्रो अनन्दुमा जुन मिन थुम्की भनिन्छ यसलाई, त्यहाँ शान्ति स्तूप खडा भएको छ र यो विश्वको विभिन्न शान्ति स्तूपहरूमध्ये 78औं शान्ति स्तूप हो। र के छ अब तपाईले बताइदिनुहोस् कि हैन, पछिल्लो समयमा चाहिँ यहाँ सुन्न पनि आउँछ हैन, धेरै उकाली र ओह्रालीहरू र धेरै भनौँ एक हिसाबले स्ट्रगलहरू गर्दा गर्दै धेरै लडाईँ झगडा हुँदा हुँदै यो स्तूप बन्यो भन्ने कुराहरू सुनिन्छ हैन, यसमा प्रकाश पार्दिनुहोस् न। अवश्य पनि यहाँ यो शान्ति स्तूप बन्नलाई धेरै कठिनाइहरू आइपरे। नेपालको विभिन्न ठाउँहरूमा शान्ति स्तूप स्थापना गर्ने क्रममा तत्कालीन गुरुहरूले यो ठाउँ खोज्दै आउने क्रममा काठमाडौँमा पनि यसको लागि एउटा उपयुक्त ठाउँ दिइएको थियो र उहाँले त्यो ठाउँ चित्त नबुझेपछि पोखरा घुम्न आउनुभयो र यो ठाउँमा हाम्रा पूर्व मन्त्री मिनबहादुर गुरुङज्यूसँग भेट भयो। उहाँ पश्चात उहाँले आफ्नो यो ठाउँ जसलाई अनन्दुको यो मिन थुम्की भनिने गरिन्छ यो ठाउँ उहाँलाई देखाएपछि यो ठाउँ उपयुक्त ठानेर यही ठाउँमा बनाउनुपर्छ भन्ने एउटा अठोट राखेर यो ठाउँमा यो शान्ति स्तूपको निर्माण भएको थियो। जस्तो मिन बहादुर गुरुङले हैन जुन एउटा सुरुवात गर्नुभयो अथवा जुन एउटा भनौँ न यो स्थान दिनुभयो, त्यति बेला पनि त झगडाहरू कलहहरू भएका थिए, यसलाई बनाउन नदिनका लागि धेरै षड्यन्त्रहरू भएका थिए भन्ने कुराहरू आइरहेको छ, त्यसको बारेमा तपाईँलाई के ज्ञान छ? अवश्य पनि मैले सुने अनुसार त्यतिखेर यो 2029 सालको कुरा हुनुपर्छ, त्यतिखेर सरकारसँगै अनुमति लिएर यो ठाउँको स्थापना भयो। विभिन्न विवाद पश्चात पनि पछि विवाद मिलेर यो ठाउँमा स्थापना गर्ने भन्ने कुरा भयो। झन्डै 1 वर्ष लगाएर झन्डै 35-40 फिट अग्लो यो ठाउँहरू बनिसकेको, निर्माणहरू बनिसकेका थिए, बिहारहरू बनिसकेका थिए, पाहुनाहरू राख्ने पाहुना घरहरू बनिसकेको अवस्था थियो र अचानक 2031 सालतिरको कुरा हुनुपर्छ, त्यतिखेर यो प्रशासन, नगर योजना र वन विभाग लगायतका विभिन्न यो बुद्ध धर्मी विरुद्ध भन्नुपर्छ, मैले मेरो आफ्नो मनले भन्नुपर्दा उहाँलाई के चित्त बुझेन र एक्कासी आएर प्रहरी बल प्रयोग गरेर यहाँको सम्राजाहरू भट्काइयो, यहाँका गुरुहरूलाई घाइते बनाइयो, हाम्रो पूर्व मन्त्री मिनबहादुर गुरुङजीलाई जेल चलान गरियो, उहाँको छोरालाई थुनामा राखियो र विभिन्न यातनाहरू दिएर यो ठाउँलाई फेरि मरुभूमि तुल्य बनाएको थियो। र अहिले आइपुग्दाखेरि जुन एउटा घटना घट्यो हैन, भूक्षय भयो, यसले चाहिँ हानि पनि पुर्यायो, क्षति पनि पुर्यायो र त्यसै गरी चाहिँ यहाँ दिनौँ सयौँको सङ्ख्यामा आउनेहरूको भिड यति बेला रोकिएको छ, के चाहनुहुन्छ तपाईँ? अवश्य पनि यो ठाउँको जुन क्षय भएको छ यो सम्पूर्ण पोखरेली मात्र होइन, कास्केली मात्र होइन, सम्पूर्ण नेपाल र सम्पूर्ण बुद्ध धर्मावलम्बीहरू, बुद्धलाई आस्था राख्नेहरू, सम्पूर्ण विश्वको लागि नै यो स्थापना गरेको, विश्व शान्तिको लागि नै स्थापना गरेको यो विश्व शान्ति स्तूपा थियो। आज यो गएको भदौ 8 गतेको यो जुन अविरल वर्षा अथवा त्यो चट्याङले जुन क्षति पुर्याएको छ, मानवीय क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यसले अवश्य पनि यो क्षेत्रको यो पर्यटन क्षेत्रको एउटा अपूरणीय क्षति अवश्य भएको छ र पनि यो शान्ति स्तूपा चाहिँ अहिलेसम्म केही भएको अवस्था छैन र हामीले तत्कालै सरकारले, उद्योग व्यवसायीहरूले, यहाँका पर्यटन व्यवसायीहरूले, यहाँको स्थानीय जनवासीहरूले सक्दो चाँडो अर्थ सङ्कलन गरेर यो निर्माणमा जुटिहाल्नुपर्ने अवस्था छ। 2046 सालको जनआन्दोलन पश्चात यसलाई फेरि यहाँको स्थानीयवासीहरूले, बुद्ध धर्मावलम्बीहरूले यो ठाउँमा शान्ति स्तूप, विश्व शान्ति स्तूप फेरि निर्माण गर्नुपर्छ, यो एउटा पोखराकै एउटा गहनाको रूपमा अथवा चिनारीको रूपमा हुनसक्छ भन्ने मनसायले फेरि पुनः एकचोटि यसलाई निर्माणको लागि
अनुमति लिन सरकारप्रति निवेदन गरियो र त्यो निवेदन 2048 सालमा सुनवाई भएपछि पुनः फेरि यसलाई निर्माण कार्य गर्ने अनुमति दियो र त्यस बीचमा हाम्रो नदीपुर स्थित धर्मशिला बुद्ध विहारमा बौद्ध युवा सङ्घ जुन स्थापना म पनि त्यसमा सदस्यता थिएँ र मेरो संयोजकतामा यहाँ 3 दिनसम्म हामीले श्रमदान गरेर फेरि यसलाई निर्माण गर्ने एउटा सुचारू रूपमा गएको थियो र यो 2049 सालमा यसले पूर्ण रूपमा निर्माण कार्य सुरु गरी यो ठाउँमा विभिन्न हीरा जवाहरातहरू बुद्धका अष्टधातुहरू सुन चाँदीहरू यसमा गाडिएको छ र यसले एउटा शान्तिको प्रवाह यहाँ आउने बित्तिकै एउटा मनलाई सकुन हुने शान्तिको तरङ्ग फैलिने र मनमा एउटा शान्तिको आभास हुने हामीलाई महसुस यहाँ आउनेहरूलाई महसुस हुन्छ। त्यस कारणले पनि यो ठाउँ पोखराको लागि एकदम गहनाको रूपमा लिएको छ र पर्यटकको हिसाबमा यसले धेरै भूमिकाहरू निर्वाह गरेको छ। यहाँ दैनिक हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्छ। बुद्ध धर्मावलम्बी विभिन्न देशबाट बौद्ध मार्गीहरू आउने गर्छ। देश विदेशबाट बुद्धमा आस्था राख्नेहरू यहाँ पूजापाठ ध्यान गर्न आउँछ र विभिन्न देशबाट अथवा यहाँका स्थानीय वासीहरू पनि यो ठाउँलाई एउटा शान्तिको ठाउँ मानेर यहाँ घुम्न आउने चलन थियो र आज यो भुइँचालोले गर्दा यो ठाउँ एउटा उजाड जस्तो देखिएको छ र यहाँ यो निर्माण नहुन्जेलसम्म यसलाई एउटा सङ्कटग्रस्त अवस्था ठाउँ घोषित गरेर पर्यटकहरूलाई आउन रोक लगाइएको छ। र दर्शक, हामीले यति बेला छौँ मिसन पोखरामा र वास्तवमा भन्नुपर्छ यति बेला हामीले पछिल्लो समयमा गत भाद्र 8 गते एउटा घटना घट्यो। घटनाले गर्दाखेरि 4 जना त्यसमा चाहिँ परे र 3 जनाले ज्यान गुमायो भने 1 जना यति बेला चाहिँ हराएको अवस्थामा पनि रहेको छ। यति बेला हामी देख्न सक्छौँ यो ठाउँ जुन ठाउँबाट हामी देख्न सक्छौँ तपाईँको भुइँक्षय भएको थियो। यहाँ चट्याङ परेको, एउटा रुखमा चट्याङ परेको र त्यो चट्याङले गर्दाखेरि त्यो रुख ढलेको र त्यसले नै गर्दाखेरि सबै चाहिँ यहाँबाट चाहिँ पहिरो आएको अथवा पहिरो गएको भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ स्थानीयहरूले र त्यसै गरी प्रत्यक्षदर्शीहरूले पनि जोडिरहेको कुरा हो। गाम्बेसी दोहोरी नाचघर पारिवारिक वातावरणको एकमात्र नाचघर, स्वादिष्ट खाना आफ्नोपनका साथ अनि लोक तथा दोहोरी गीत गाउँ अनि मजाले नाचौं। सुविधायुक्त पार्किङको व्यवस्था सहित गाम्बेसी दोहोरी नाचघर, महेन्द्रपुल, पोखरा। फोन 061 551 837। व्यस्त बजार अनि तो कोलाहलबाट एक कदम पर सांगीतिक माहौल गजलको साथ। बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था। सेन्टर पोइन्ट गजल, महेन्द्रपुल, पोखरा। फोन 061 530 558। सपना आयुर्वेद हस्पिटल, उपचार गरिने रोगहरू नशा रोग, पेट सम्बन्धी रोग, हार्ट जोर्नी सम्बन्धी रोग, छाती सम्बन्धी रोग, मानसिक रोग, नाक कान घाँटी रोग, स्त्री तथा प्रसूति रोग, कुलतहरू। सपना आयुर्वेद हस्पिटल प्राली, महेन्द्रपुल 9 बास्तोलाथर, पोखरा। फोन 061 527 583। जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट, जस्ता, पेन्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि एबी सप्लायर्स, बागलुङ बस पार्क, पोखरा। फोन 061 538 914। पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर। तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौं जतन गरेर। वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर, बीपी चोक, पोखरा। मोबाइल 98 460 29 520। सम्बन्धित निकायले गुहार दिन सकेन भने र यसको पुनर्निर्माणमा जोड दिन सकेन भने हुनसक्छ नेपालकै महत्त्वपूर्ण स्थल कास्कीको शान्ति स्तूप धरापमा पर्न सक्छ र पर्यटकको केन्द्रबिन्दु रहेको शान्ति स्तूप यति बेला धरापमा पर्न सक्छ र अन्योलमा परिरहेको यो समयमा हामी सबैजनाले शान्ति स्तूपलाई पुनर्निर्माणमा सहयोग गर्नु जरुरी रहेको छ। उसो त यसो भनिरहँदाखेरि स्थानीय निकायहरू र सम्बन्धित निकायहरू मौन भने रहेका छैनन् र केही पहल चाहिँ गर्दैछन् उनीहरूले पनि। तर त्यो पहल कहाँसम्म पुग्ने हो र त्यसले कुन निष्कर्ष निकाल्ने हो र पुनर्निर्माणका लागि के कस्ता कदमहरू चालिने हो हेर्न बाँकी रहेको छ। विशेष गरेर यो ठाउँबाट पोखराका विभिन्न पर्यटकीय स्थलहरू देख्न सकिन्छ भने नेपालकै
विभिन्न जिल्लाहरूको सिमाना पनि देख्न सकिन्छ। 150 मिटरको उचाइमा रहेको यो ठाउँ प्राकृतिक हिसाबले र त्यसै गरी पर्यटकीय हिसाबले पनि महत्त्वमा राखिएको छ। र हामी यति बेला छौँ विश्व शान्ति स्तूपमा र हामीले यहाँको परिक्रमा पनि गर्दैछौँ भने हेर्दैछौँ, निरीक्षण गर्दैछौँ र विभिन्न राजनीतिक दलका नेतादेखि कार्यकर्तासम्म धेरैको घुइँचो लागेको थियो। तर यति बेला प्रतिबन्ध लगाइएको छ किनकि स्थानीयवासीले यति बेला जोखिम मोल्नुपर्ने अवस्था देखिन्छ यहाँ आउनका लागि। त्यसैले पनि व्यवस्थापन समितिले त्यो जोखिम मोल्न नदिनका लागि र जोखिममा नपार्नका लागि यहाँ स्थानीय र पर्यटकलाई रोक लगाइएको छ। उसो त अनुगमन गर्ने र भ्रमण गर्नेहरू जो छन् सरकारी, गैर सरकारी र सम्बन्धित निकायहरू, उनीहरूको पनि लाम लागिरहेको छ। र हेरौँ निकटका दिनहरूमा ती अनुगमन र ती निरीक्षणले के कस्ता स्थान पाउँछन् हेर्न बाँकी नै रहेको छ। विश्व शान्ति स्तूप तपाईँले अनुगमन गरेर आउनु भएको छ, निरीक्षण गरेर आउनु भएको छ, के पाउनुभयो त्यहाँबाट बताइदिनुहोस् न। सबभन्दा पहिले त भाद्र 8 गते राति आएको अविरल वर्षा र चट्याङबाट विश्व शान्ति स्तूप नजिकै छेउबाट पहिरो गएर खतरा छ भन्ने कुरा मैले सुनेर धेरै दुःखी भएको थिएँ। म 2-4 महिना पहिला पनि यहाँ आएको थिएँ, यहाँ हेरेको थिएँ र त्यहाँबाट भएको पहिरोबाट धनजनको ठुलो क्षति भएको, मृत्यु भएको भन्ने खबरले धेरै दुःख लागेको थियो र यहाँ आएर यसको अवलोकन गर्ने र यसको लागि के गर्न सकिन्छ, आफ्नो ठाउँबाट चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा सोच्ने विचार थियो। र म आज यहाँ पोखरा आएको सन्दर्भमा समय निकालेर यहाँ आएको सन्दर्भमा आज यहाँ आएर हेरियो। विश्व शान्ति स्तूप यो राष्ट्रिय महत्त्वको राष्ट्रिय सम्पदा हो। यो राष्ट्रिय सम्पदा र यो चाहिँ अत्यन्त महत्त्वपूर्ण पर्यटकीय स्थल भएको, पर्यटकीय महत्त्वको ठाउँ भएको यो ठाउँको जुन खतरा उत्पन्न भएको छ यसले चाहिँ हामीलाई धेरै गम्भीर बनाएको छ र असाध्यै चाहिँ सङ्कटपूर्ण अवस्थामा छ। सरकारले, राज्यले यसलाई चाहिँ अविलम्ब स्टेप चालेर यसको संरक्षण गर्नुपर्छ र हामी सम्पूर्ण जनताहरू पनि, हामी सम्पूर्ण जनताहरू, नेपाली जनताहरूले यस प्रकारका राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने हामी सबैको दायित्व हो। मूल दायित्व सरकारको हो, हामी सबैको दायित्व आफ्नो ठाउँबाट सबै क्षेत्रबाट सहयोग मद्दत गरेर यो पहिरो रोकथाम गर्नको लागि आफ्नो ठाउँबाट चाहिँ प्रयत्न पहल गर्ने। अब यतातिरबाट पनि यो पहिरो चलेको छ र यसले यहाँ नोक्सान पुर्याएको छ। भोलि यो पहिरो अलि बढेर गयो भने फेरि यो साइडबाट नि, उत्तर साइडबाट पनि दक्षिण साइड दुवैतिरबाट यसको चाहिँ नोक्सान हुन्छ। यो नोक्सानी भनेको केवल यहाँका जनताहरूको, यो ठाउँको मात्रै होइन, सम्पूर्ण राष्ट्रको नोक्सानी हो। यो राष्ट्रिय सम्पदा हो। यो राष्ट्रिय सम्पदाको संरक्षण गर्ने हामी सबैको कर्तव्य हो र सबै चाहिँ यसमा लाग्नुपर्छ। जस्तो अब तपाईँले निरीक्षण पनि गरिसक्नु भएको छ, के कस्तो पहलहरू चाहिँ तपाईँले थाल्नुहुन्छ अथवा के कस्तो पहलहरू चाहिँ तपाईँले सुरुवात गर्नुहुन्छ यो बताइदिनुहोस् न। मैले चाहिँ अगाडि नै त्यहाँ अहिलेसम्म डेभलपमेन्ट के भएको छ भन्ने कुराहरू सोधेँ र अहिले यसलाई संरक्षण यो के अरे विश्व शान्ति स्तूप संरक्षण समिति चाहिँ गठन गर्ने र त्यसको माध्यमबाट यसलाई चाहिँ सङ्कलन चाहिँ आर्थिक सङ्कलन गर्ने र त्यसको आर्थिक सङ्कलन गर्नको लागि चाहिँ वातावरण चाहिँ सिर्जना गर्ने र अहिले भर्खरै यसको चाहिँ मिटिङ छ र केही चाहिँ पैसा आज चाहिँ यहाँका उद्यमी व्यवसायीहरूले यसबारेमा हिजो अस्तिदेखि नै कुराकानी भएको थियो। पोखरा आइसकेपछि हामीले कुराकानी पनि गरेका थियौँ र केही पैसा आज हस्तान्तरण गर्ने कार्यक्रम छ। अहिले भर्खरै हामी सिडिओलाई केही यहाँका व्यवसायीहरूले केही व्यक्तिहरूले दिएको पैसा यसको संरक्षणको लागि हामी हस्तान्तरण गर्छौँ र यसलाई चाहिँ काम सुरु गर्नको लागि पानी अलिकति बस्नु पनि पर्ने र पहिरो जुन धरातलमा छ त्यसको चाहिँ यो सतह अलिकति सुक्नुपर्ने भनेर चाहिँ इन्जिनियरहरूले भनेका छन्। त्यसबारेमा इन्जिनियरहरू आउने, हेर्ने, अब के गर्नुपर्छ भन्ने विषयमा पनि विचार विमर्श छलफल भइरहेको छ। यहाँका पोखराका उद्योग के अरे पर्यटन व्यवसायीहरू साथीहरूसँग, यहाँका उद्यमी व्यवसायीहरू साथीहरूसँग बसेर सरसल्लाह गरेर राज्यको तर्फबाट हामी माथिबाट के गर्न सक्छौँ, के हामी प्रतिपक्षको हैसियतले प्रतिपक्षको ठाउँबाट चाहिँ यसको रक्षाको लागि के गर्न सक्छौँ त्यो पहल पनि गर्ने। आज बिहानै मात्रै मैले हामी सँगसँगै थियौँ, सत्तारूढ गठबन्धनको एउटा घटक एमालेको प्रदीप नेपालजी आज यहाँ हुनुहुन्थ्यो। बिहान हामी सँगै बसेका थियौँ र यसबारेमा हिजो साँझदेखि हामी छलफल गऱ्यौँ र उहाँको चाहिँ हतार भएको हुनाले जानुभयो। यहाँ चाहिँ यहाँ जे छ, जो चिज छ त्यसलाई चाहिँ राज्यको तर्फबाट पनि
रिपोर्ट लिएर आउनु होला, हामी के गर्न सकिन्छ भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। हामी माथि गएर यसबारेमा छलफल गर्छौँ। राज्यको तर्फबाट हुने र यहाँ सबै जनताहरू सबै आफ्नो क्षेत्रबाट उद्यमी व्यवसायी जनता र राज्य सबै मिलेर संयुक्त रूपमा संरक्षण गर्ने भन्ने पहल गऱ्यो भने धेरै ठुलो कुरा होइन। 2-4 करोड रुपियाँ भनेको राज्यको लागि कुनै ठुलो कुरा होइन। 2-4 करोड रुपियाँ अहिले जम्मा गर्न व्यवस्थित गर्न नसकिने भन्ने पनि होइन। तर पहल कदमी सबभन्दा ठुलो प्रश्न हो। अब पहल कदमी सुरु भएको छ। जस्तो कास्की जिल्लामै धेरै ठाउँहरूमा चाहिँ भूक्षय भइरहेको छ। कुन कुन ठाउँमा अनुगमन गर्नुभयो होइन, निरीक्षण गर्नुभयो र के पाउनुभयो? हिजो हाम्रो पार्टीको अध्यक्ष यतातिर चाहिँ के अरे अर्मला उहाँ चाहिँ पुग्नुभयो र त्यहाँ पनि अब एउटा भूक्षयले यो प्राकृतिक जुन चाहिँ विपदहरू आएको छ, प्राकृतिक रूपमै कहीँ भासिने कहीँ पहिरो जाने यो चाहिँ स्थिति छ, त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिएका छौँ। अब यो सबैको एउटा समग्र राष्ट्रले नै हाम्रो चाहिँ भौगोलिक स्थितिको अध्ययन गरेर एउटा चाहिँ निचुट र निष्कर्ष निकाल्नुपर्छ। यो चाहिँ प्राकृतिक प्रकोप भइसकेपछि मात्र हेर्ने होइन। जस्तो सिन्धुपाल्चोकको घटना, पूर्वको पश्चिमको, यी सबै घटनाहरूले यो वर्ष हामीलाई के सचेत बनाएको छ भने अब हामीले राज्यको तर्फबाटै कहाँ जोखिम छ, जोखिमपूर्ण ठाउँहरूको चाहिँ अवलोकन गर्ने र त्यसलाई चाहिँ संरक्षण गर्नको लागि पूर्व तयारी गर्ने, यो चाहिँ तयारी गर्नुपर्छ। त्यो बारेमा सोच्नुपर्छ। गाम्बेसी दोहोरी नाचघर पारिवारिक वातावरणको एकमात्र नाचघर, स्वादिष्ट खाना आफ्नोपनका साथ अनि लोक तथा दोहोरी गीत, गाउँ अनि मजाले नाचौं। सुविधायुक्त पार्किङको व्यवस्था सहित गाम्बेसी दोहोरी नाचघर, महेन्द्रपुल, पोखरा। फोन 061-551-837। व्यस्त बजार अनि त्यो कोलाहलबाट एक कदम पर सांगीतिक माहौल गजलको साथ। बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था। सेन्टर पोइन्ट गजल, महेन्द्रपुल, पोखरा। फोन 061-530-558। सपना आयुर्वेद हस्पिटल, उपचार गरिने रोगहरू, नशा रोग, पेट सम्बन्धी रोग, हार्ट जोर्नी सम्बन्धी रोग, छाती सम्बन्धी रोग, मानसिक रोग, नाक कान घाँटी रोग, स्त्री तथा प्रसूति रोग, कुलतहरू। सपना आयुर्वेद हस्पिटल प्राली, महेन्द्रपुल 9 बास्तोलाथर, पोखरा। फोन 061-527-583। जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट, जस्ता, पेन्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि एबी सप्लायर्स, बागलुङ बस पार्क, पोखरा। फोन 061-538-914। पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर। तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौ जतन गरेर। वेस्टर्न इन्टरनेसनल कार्गो एन्ड कुरियर, बीपी चोक, पोखरा। मोबाइल 98-460-29-520। म यहाँ चाहिँ यो शान्ति स्तूपमा यो खै यो के हो भत्क्यो भनेर म यहाँ हेर्न आएको थिएँ। किनकि यो मैले पहिला यो रेलिङहरू पनि बनाएको हुनाले मलाई त साह्रै नै दुःख लाएर म यहाँ हेर्न आएँ। र मैले सुनेको कुनै सङ्घ संस्थाहरूबाट पनि जस्तै उद्योग वाणिज्य सङ्घले पनि 50,000 दिएको छ अरे। यसरी सबै महानुभावहरूलाई पनि केही सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र म आफै पनि मेरो बितामा विस्तारबाट केही आफूले सकेको सहयोग गर्नेछु। यो सबैको श्रमदानबाट, सम्पूर्ण नेपालीहरूको श्रमदानबाट, जापानिज सहयोगबाट निर्माण भएको विश्व शान्ति स्तूप हो। यो विश्व शान्ति स्तूप तपाईँ हामी सम्पूर्ण विश्वका मानव जातिहरूको हक हितको लागि, शान्तिको लागि स्थापना भएको विश्व शान्ति स्तूप हो। यसमा अहिले भूक्षय भएर जोखिम भएको अवस्थामा छ र यहाँहरूले पुनः एकपटक यसको संरक्षण, प्रवर्धन र यसको रक्षाको लागि आफ्नो आफूले सक्दो धन, मन, तन र श्रमदान गरेर यो ठाउँलाई फेरि एकचोटि पुनरुत्थान गर्न सहयोग गरिदिनु हुन सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
गत भाद्र 8 गते शान्ति स्तूपमा जुन घटना भयो त्यो निकै नै मन छुने खाले थियो र हामीले आजको यो कार्यक्रममा विशेष गरेर त्यसै विषयलाई उठान गर्यौं। सम्बन्धित निकाय, स्थानीयवासी सबैजनाको यसमा ध्यान जाओस् र त्यसै गरी आफ्नो ठाउँबाट र आफ्नो गच्छे अनुसार सहयोग गर्नको लागि पनि हामी अपिल गर्दछौं। आगामी कार्यक्रममा अर्को विषयवस्तु लिएर आउने नै छौं। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।